नमस्ते, म डाक्टर भूपेन्द्र शाह। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हामीहरूले छलफल गर्ने विषय भनेको ढाड दुख्ने समस्याबारे हो। समाजमा गाउँठाउँमा घुम्न जाँदा फेरि होस् अथवा ओपिडीमा बिरामीहरू आउनुहुँदा फेरि मैले ढाड दुख्ने सम्बन्धी पेसेन्टहरू हेरिरहँदा फेरि निकै नै बिरामीहरूमा त्रास रहेको र अलिक गलत किसिमको जानकारी रहेको र ढाड दुख्ने सम्बन्धी यही गलत जानकारीको कारणले गर्दा फेरि अतालेर एमआरआई एक्सरे गर्ने र त्यही अतालेर विभिन्न डाक्टरबाट जाने बाहेक पनि अरू पनि उपचारहरू कोसिस गर्ने गरिरहेको मैले अनुभव गरेको छु। यी यावत कोसिसहरू गरिसक्दा पनि विभिन्न बिरामीहरूले ढाड दुख्ने समस्याको कारणले गर्दा फेरि घरमै थला परेर बसिरहेको मैले अनुभव गरेको छु र त्यो अनुभवको कारण नै मैले यी ढाड दुख्ने सम्बन्धी रहेका गलत जानकारीहरूलाई कसरी सही गर्न सकिन्छ भन्ने लामो समयदेखि विचार गरिरहेको थिएँ र त्यही विचारको फलस्वरूप नै मैले आज यो भिडियो बनाउने जमर्को गरिरहेको छु। हजुरहरूले यसमा साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु। सुरु गरौँ है त। पहिलो कुरा त यो ढाड दुख्ने जुन समस्या हुन्छ यो कति ठुलो समस्या हो भनेर हामीहरूले बुझौँ। ढाड दुख्ने समस्या चाहिँ जस्तै ओपिडी अथवा इमर्जेन्सीमा बिरामीहरू आउनुपर्ने कारणहरू मध्येको एउटा प्रमुख कारण हो। बिरामीलाई विभिन्न समस्या हुन्छ, त्यसमध्ये एउटा प्रमुख कारण भनेको चाहिँ ढाड दुख्ने कारण हो। हामीहरू सबैलाई बाल्य अवस्थादेखि बुढा भइन्जेलको समयसम्म कुनै न कुनै पटक ढाड भने दुखेकै हुन्छ। सामान्य जानकारीमा पनि कम्ती उमेरमा पनि दुई तिहाई मानिसहरूमा चाहिँ यो ढाड दुख्ने समस्या रहेको देखिन्छ। ढाड दुख्ने समस्या कसरी लिएर आउनुहुन्छ भनेर म तपाईँलाई भन्छु। जस्तै बिरामीहरूले मलाई पछाडि ढाड दुखिरहेको छ डाक्टर साहब भनेर भन्नुहुन्छ र यो ढाड दुखाइ मलाई कुनै बिरामीहरूले मलाई काम गरिसकेपछि मात्रै हुन्छ। कसैले डाक्टर साहब मलाई यो बिहानै उठ्दाखेरि एकदम ढाड दुखिरहेको हुन्छ भन्नुहुन्छ। कसैले चाहिँ मलाई ढाड दुख्नेको साथसाथै मलाई यो यहाँ खुट्टाहरू तिग्रा हिपमा र पिडोलातिर पनि झन्झन गरिरहेको हुन्छ भनेर भन्नुहुन्छ र कुनै कुनै बिरामीहरूले मेरो यो ढाड दुख्नेको साथसाथै डाक्टर साहब मलाई चाहिँ यो हात खुट्टाहरूमा पनि अलिक कमजोरी हो कि भन्ने खालको भनेर आउनुहुन्छ। यस्तै विभिन्न खालका समस्या लिएर बिरामीहरू ओपिडी अथवा इमर्जेन्सीमा आउनुहुन्छ। ढाड दुख्ने कारणहरू चाहिँ विभिन्न खालका हुन्छन्। जस्तै सामान्य अवस्थामा त जुन हामीहरूले भन्छौँ नि, जस्तै हाम्रो बसाइ एकदम लामो टाइमसम्म बसिरह्यो र गलत तरिकाले निहुरेर बसिरह्यो भने पनि हामीलाई ढाड दुख्न सक्दछ। धेरै लामो टाइमसम्म उभिँदा फेरि गरुङ्गो चिजहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने कामहरू गर्दा फेरि यी कारणहरू चाहिँ ढाड दुख्ने प्रमुख कारणहरू मध्ये पर्दछन्। भने अरू ढाड दुख्ने कारणहरू भनेको चाहिँ ढाडमा चोटपटक लागेको अवस्थामा हामीलाई ढाड दुख्न सक्दछ। अरू भनेको चाहिँ हाम्रो ढाडमा विभिन्न हड्डीहरू हुन्छन्, त्यहाँ 33 जति हड्डीहरू हुन्छन्। ती हड्डीहरू आफ्नो ठाउँमा नभएर अगाडितिर सर्दा फेरि ती हड्डीहरूले नसाहरू च्याप्ने काम गर्दछ र त्यसको कारणले गर्दा पनि ढाड दुखिरहेको हुन्छ। भने अरू अलिकति खतरा हुन सक्छन् कुनै कुनै ढाड दुख्ने कारणहरू, जसमा चाहिँ ढाडमै पनि तपाईँको चाहिँ इन्फेक्सनहरू, विशेष त हामीले देखेको इन्फेक्सन मध्ये टिबीको इन्फेक्सन ढाडमा हुन सक्दछ। अरू भनेको चाहिँ ढाडमा क्यान्सरका कोशिकाहरू ढाडमा फैलिन सक्दछ र त्यस्तो अवस्थामा ढाड अत्यन्त कडा रूपमा दुख्न सक्दछ। यिनै कारणहरू हुन्। र अर्को कारण मैले देखेको भनेको ढाड दुख्ने एउटा कारण मध्ये चाहिँ मानसिक रूपमा समस्या कुनै व्यक्तिलाई छ भने, जस्तै डिप्रेसन अथवा एन्जाइटी अथवा आफ्नो कामहरू गराइमा सेटिस्फाइड छैन, सन्तुष्ट छैन भने त्यस्ता खालका बिरामीहरूलाई पनि ढाड दुख्ने समस्या भइरहेको हुन्छ। यिनै हुन् कारणहरू।
तर यी कारणहरू बताइसकेपछि म हजुरहरूलाई कस्तो कस्तो ढाड दुखाइमा चाहिँ हजुरहरू तुरुन्तै अस्पताल आउनुपर्छ अथवा भन्ने कुरा म तपाईँहरूलाई भन्छु। जस्तै कुनै पनि पेसेन्टलाई क्यान्सरको रोगीहरू छ अथवा कुनै पेसेन्टलाई लामो टाइमदेखि ढाड दुख्नुको अलावा ज्वरोहरू आइरहेछ, ओजन एकदमै घटेर गएको छ, अथवा एकदमै उमेर भइसकेपछि 70-80 वर्षको उमेर पछि एकैचोटि ढाड दुख्न थाल्यो ओर्यो भने, अथवा कुनै पनि बिरामीहरूले चाहिँ यो कर्टिकोस्टेरोइड भन्ने दबाईहरू लिइरहनु भएको छ र त्यसपछि ढाड दुख्न थाल्यो भने, र ढाड दुख्नुको साथसाथै पिसाबका समस्याहरू, पिसाब अड्किने अथवा खुट्टाहरू नचल्ने यस्ता खालका समस्याहरू आयो भने चाहिँ तपाईँहरूलाई यो जुन ढाड दुखेको छ नि त्यो अलिकति ठुलै कारणले हुन सक्दछ। जस्तै मैले अघि नै भने नि क्यान्सरका कोषहरू ढाडमा जान सक्दछ, टिबीले पनि ढाडका समस्याहरू देखाउन सक्दछ, ढाडका हड्डीहरू फ्र्याक्चर्सहरू हुन सक्दछ। यस्तो छ भने चाहिँ तपाईँहरू तुरुन्त नै अस्पताल आउनुपर्ने चाहिँ हुन्छ। अब यो कुरा बताइसकेपछि ढाड दुख्नेका प्रकारहरू बारेमा तपाईँहरूलाई के बताउँ जस्तो लाग्यो। ढाड दुख्नेको प्रकारहरूमा सबैभन्दा पहिलो कुरा त यसको समय अनुसार, कुनै पनि ढाड दुखाइ एक महिनाभन्दा कम, जस्तै हजुरहरूलाई जस्तै 7 दिन 8 दिन अथवा 2 दिन 3 दिनको ढाड दुखाइ छ भने चाहिँ यो ढाड दुखाइ चाहिँलाई हामीले क्षणिक ढाड दुखाइ अथवा एक्युट ब्याक पेन भनेर भन्दछौँ। भने यदि ढाड दुखाइ 1-2 महिनाभन्दा पनि ज्यादा भइरह्यो भने त्यस्ता खालका ढाड दुखाइहरूलाई हामीले दीर्घ ढाड दुखाइ अथवा क्रोनिक ब्याक पेन भनेर भन्दछौँ। भने यो क्षणिक खाल अथवा एक्युट ब्याक पेन पनि दुई खालको हुन्छ। एक खालकोमा चाहिँ ढाडमा मात्रै दुख्ने, भने अर्को खालकोमा चाहिँ ढाड दुखाइ प्लस तपाईँको चाहिँ अघि मैले भने जस्तै हिपमा, पाइतालामा अथवा पिडोलामा पनि तपाईँ करेन्ट आ जस्तो हुने खालको हुनसक्छ। भने दीर्घ ढाड दुखाइ पनि फेरि दुई खालको हुन्छ। ढाड मात्रै दुख्ने खालको दीर्घ दुखाइ पनि हुन्छ, तर त्यो दीर्घ दुखाइ साथसाथै अर्को प्रकार भनेको चाहिँ ढाड पनि दुख्ने र यसरी हिप पनि अथवा कम्मर पनि, यता कम्मर पनि दुख्ने, तिग्रा पनि दुख्ने र पिडोला दुख्ने पनि हुन्छ। यसरी सामान्य अवस्थामा ढाड दुखाइलाई हामीहरूले हेर्दा चार खालको हुन्छ। क्षणिक खालको दुखाइ जसमा ढाडको मात्रै दुखाइ, क्षणिक खालको दुखाइ जहाँ हजुरको कम तपाईँको तिग्रा र पिडोलामा पनि हुने दुखाइ, दीर्घ खालको ढाड दुखाइ जहाँ ढाड मात्रै दुखाइ, दीर्घ खालको ढाड दुखाइ जहाँ र अरू तिग्रा अथवा पिडोला हुन्छ। यसरी चार खालका ढाड दुखाइहरू हुन्छन्। तर सामान्य अवस्थामा जुन खालमा तिग्रामा, हिपमा र पिडोलामा पनि करेन्ट आ जस्तो हुन्छ अनि हजुरहरूले बुझ्नुपर्छ पक्कै हड्डीहरू एकअर्कामा सरेर अथवा थिचिएर चेपिएर हजुरको नसा चेपिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ र तत्कालै तुरुन्तै अस्पताल भने आउनु पर्दछ। अब यो कुरा जानकारी पश्चात चाहिँ अब जाँच के गर्ने भन्ने कुरामा हामी गरौँ। डाक्टर साहबहरूले चाहिँ हजुरहरूको सम्पूर्ण कुराहरू सोध्नु भइसकेपछि कस्तो खालको दुखाइ, कहिले दुखाइ, आराम गर्दा हुने दुखाइ हो कि काम गर्दा हुने दुखाइ हो कि, यो राति सुत्दा हुन्छ कि हुँदैन, त्यो ढाड दुखाइसँग अरू जोर्नीहरू दुख्छ कि दुख्दैन, ढाड दुखाइसँग ज्वरोहरू छ कि छैन, ओजन कम भएको छ कि छैन भन्ने कुराहरूको सबै जानकारी प्राप्त पछि गरिसकेपछि केही टेस्टहरू हजुरलाई सुताएर गर्नुहुन्छ। त्यो सुताएर चाहिँ जस्तै खुट्टा सिधा गरेर गर्ने टेस्ट होस् अथवा टाउकोमा थिचेर गर्ने टेस्टहरू, विभिन्न खालका टेस्टहरू हुन्छन्, त्यो तपाईँहरूलाई चाहिँ जान गर्नुहुन्छ र त्यस पश्चात चाहिँ आवश्यकता अनुसारको चाहिँ एक्सरे गर्नुहुन्छ। जस्तै एक्सरे एकदमै ढाडमा कसैले चोट लागेको छ अथवा उमेर भइसकेको मान्छेहरूमा जसमा हामीले फ्र्याक्चर्सहरू, ढाड भाँचियो कि भन्ने खालका शङ्का गरेको छौँ, जसमा क्यान्सरका शङ्का गरेको छौँ भने चाहिँ हामीले एक्सरे गरेर चाहिँ ती कुराहरू पत्ता लगाउन सक्छौँ। भने अर्को चाहिँ एमआरआईको सवालमा चाहिँ यदि हजुरको ढाड दुखाइ 7-8 हप्ताभन्दा बढी समय र त्यो ढाड दुखाइ चाहिँ सामान्य उपचारले ठिक नभएको ढाड दुखाइ र ढाड दुखाइको साथसाथै नसा चेपिएको छ र जसको चाहिँ सामान्य उपचारले ठिक भइरहेको छैन र अपरेसनै गर्नुपर्ने खालको हो कि भन्ने भइरहेछ भने चाहिँ अनि बल्ल हामी एमआरआई चाहिँ गर्दछौँ। र यो एमआरआई पश्चात अरू गर्न सक्ने भनेको चाहिँ नसा चेपिएको छ कि छैन भनेर हामीहरूले नर्भ कन्डक्सन भेलोसिटी टेस्ट अथवा इएमजी भन्ने टेस्टहरू पनि गर्छौँ।
यी बाहेक पनि अरू टेस्टहरू हुन्छन्, त्यो चाहिँ डाक्टर साहबहरूले आवश्यकता अनुसार गर्नुहुन्छ है त। अब उपचारतिर जाउँ। उपचार पहिलो कुरा त मैले अघि नै भने ढाड दुखाइको कारण अनुसार नै हुन्छ। मैले अघि भने ढाड दुखाइ सामान्यत हाम्रो बसाइ, हाम्रो उबाई र कहिले कहिले गरुङको सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने अवस्थामा ढाड दुख्ने भएको हुनाले एकदमै जोडले र छडी खालको ढाड दुखाइ, एक महिनाभन्दा कमको ढाड दुखाइ छ भने सुरुमा हजुरहरूलाई दुखाइ कम गर्ने दबाईहरू दिइन्छ र दुखाइ कम गर्ने दबाईहरू देखेपछि एकदमै साह्रो चटपटाउनै गाह्रो हो भने चाहिँ दुई तिन दिन आराम गरेकै राम्रो हो। त्यस्तर तिन चार दिनभन्दा बढी चाहिँ बेडमा सुतिरहँदाखेरि चाहिँ हजुरहरूको झन् ढाड दुख्ने समस्या अझै बिग्रिएर जाने भएको हुनाले तिन चार दिनपछि चाहिँ सकिन्छ भने उभिएर अथवा केही सामान्य कामहरू गरेको चाहिँ राम्रो हुन्छ। र त्यस पश्चात पनि अरू गर्न सक्ने भनेको चाहिँ हजुरहरूले ढाड दुख्ने उपचारहरूमा चाहिँ हजुरहरूले डक्टरको सल्लाह अनुसार विभिन्न किसिमको फिजियोथेरापीहरू हुन्छ, त्यो फिजियोथेरापीहरू गर्नुपर्छ। कसरी उभिने, कसरी बस्ने र भन्ने कुराहरू सिक्नुपर्दछ र ठुलो ठुला लोडहरू, गरुङ्गो खालका ओजन भएका कुराहरू सकेसम्म त्यस्तो नउचालेकै राम्रो हुन्छ र निहुरेर गर्ने कामहरू चाहिँ सकेसम्म छोडेकै राम्रो हुन्छ। यी कुराहरू गर्दा प्रायः जस्तो ढाड दुखाइहरू ठिक भएर जान्छ र त्यति धेरै चिन्ता गर्नुपर्ने हुँदैन। तर कहिले कहिले फेरि त्यस्तै काम गर्यो भने पटक पटक बल्झेर भने हजुरहरूलाई दुःख दिन सक्दछ भने कुनै कुनै डाक्टर साहबहरूले अघि मैले भने जस्तै ढाड दुख्ने सही नसाहरूमा अलिकति झिनझिन खालको आइरह्यो, तपाईँको नसाहरूमा पनि पोलेको छ, तिग्राहरूमा पनि करेन्ट लागे जस्तो भइरहेछ भने अरू केही त्यस्ता खालका दबाईहरू जुन नसालाई अलिकति लाटो बनाउने खालका दबाईहरू दिनुहुन्छ, त्यसको प्रभावकारिता बारे भने अध्ययन भइरहेको छ तर धेरै लामो टाइमसम्म भने नखाएकै राम्रो हुन्छ भने यी कुराहरू चाहे दीर्घ होस् अथवा चाहे छडी खालको ढाड दुखाइमा हामीले सामान्य अवस्थामा बुझ्नुपर्ने भनेको दुखाइको बेला सामान्य केही दिनसम्म दबाई खाइसके पश्चातको टाइममा फिजियोथेरापीहरू गर्ने, कसरतहरू गर्ने, आफ्नो बस्ने हिँडाइलाई ठिक गर्दाखेरि धेरै जस्तो ढाड दुखाइ ठिक हुन्छ। तर ढाड दुखाइको कारण चाहिँ अरू नै रहेछ, जस्तै ट्युमरहरू रहेछ, टिभीहरू रहेछ अथवा फ्र्याक्चर छ भने त्यसको उपचार पनि छुट्टै हुन्छ। अर्को भनेको अब कुनै कुनै अवस्थाहरूमा अपरेसन गर्ने या नगर्ने भनेर चाहिँ तपाईँहरूले डाक्टर साहबहरूले तपाईँलाई छलफल चाहिँ गर्नुहुन्छ। जस्तै तपाईँको ढाड दुखेको कारणले, त्यसले नसा चेपेको कारणले गर्दा फेरि तपाईँको पिसाबहरूमा गडबडी भयो, तपाईँको खुट्टै नचल्ने भयो, तपाईँलाई एकदमै बढी दुखिरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा यदि एकदमै बढी नसा चेपेको छ भने चाहिँ डाक्टर साहबहरूले अपरेसन गर्नु भनेर सल्लाह दिनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले एकअर्कामा कन्सेन्सस भन्छ नि के हो, कस्तो हो, त्यसको खतरा के हो, त्यसको फाइदा के हो भन्ने कुरामा सहमतिमा आएर चाहिँ अगाडि बढेको राम्रो हुन्छ। र यो बाहेक म अब अन्त्यमा मैले हजुरलाई भन्नुपर्ने भनेको चाहिँ एउटा समस्या हुन्छ, एकदम दीर्घ एकदम लामो टाइमदेखि ढाड दुख्ने अनि तर जहाँ गए पनि ठिक नहुने हुन्छ, त्यो चाहिँ किन हुन्छ भन्दा मैले अघि नै भने नि मानसिक समस्याहरूको कारणले गर्दाखेरि, जस्तै डिप्रेसन, एन्जाइटी, स्ट्रेसहरू छ जिन्दगीमा, एकदम मान्छे दुखी छ, भित्र असन्तुष्टिहरू धेरै छ भने ढाड दुखिरहेको हुन्छ, एकदम केही पनि गर्न सक्दिनँ कि जस्तो भइरहेको हुन्छ, पटक पटक विभिन्न डाक्टरहरूलाई देखाउने तर जहाँ देखाए पनि ठिक नहुने भइरहेको हुन्छ। त्यस्तो हो भने पनि तपाईँहरूलाई प्लिज समयमा नै मानसिक डाक्टरको चाहिँ छलफलमा बस्नुहोला र मैले देखेको चाहिँ सबैभन्दा एउटा प्रभावकारी उपचारमा तपाईँको सोचाइलाई अलिकति ठिक गर्नुहोला र योगा गर्दाखेरि चाहिँ राम्रो खालको योगा टिचरहरूबाट योगा सिक्नुहोला र गर्नुभयो भने तपाईँलाई धेरै नै फाइदा हुन्छ, अन्यथा आफूले दुःखले कमाएको पैसा नष्ट भएर जान्छ है त। र फेरि यसलाई अन्त्यमा म भन्छु कि ढाड दुख्ने समस्या एकदम विकराल समस्याको रूपमा आइरहेको छ र ढाड दुख्ने समस्या चाहिँ प्रायः जस्तो हाम्रो बसाइ, हाम्रो उभ्याइ र काम गराइको कारणले गर्दा हुने भएको हुनाले कुन कुन कुराले चाहिँ हामीलाई ढाड दुख्न सक्छ त्यसलाई समयमै विचार गरेर त्यसलाई चाहिँ अलिकति त्यसबाट टाढा रहेको राम्रो हो र दुखेको टाइममा मात्रै केही छोटो समयमा दबाई खाने, अरू बेला चाहिँ बरु फिजियोथेरापीहरू अथवा कसरतहरू, योगाहरू गरेको तपाईँलाई आनन्द हुन्छ र राम्रो पनि हुन्छ।
तर ढाड दुखाइ साथसाथै नसाहरू चेपेको लक्षण आयो, तपाईँलाई ज्वरो आयो, ओजन कम भयो, राति सुत्दा पनि एकदमै ढाड दुख्यो र सामान्य दबाईले ठिक भएन भने चाहिँ तत्काल तुरुन्तै अस्पताल आएर डाक्टर साहबहरूलाई देखाउनुहोला भन्दै म आजको यो ढाड दुख्ने सम्बन्धी भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले सायद ढाड दुख्ने सम्बन्धी केही जानकारी पाउनुभयो होला, तपाईँहरूको जिज्ञासाहरू हुन सक्छन्, ती जिज्ञासाहरूलाई कमेन्ट बक्समा हालिदिनुहोला र मैले सम्पूर्ण नेपालीहरूलाई विभिन्न मेडिकल समस्याहरू अथवा रोगहरूको जानकारी दिन्छु भनेर बनाएको च्यानल सेयर गरिदिनुहोला ताकि तपाईँहरूको छरछिमेक साथीभाइहरूले पनि यो भिडियो हेरेर केही थाहा पाउनुहुन्छ होला र कमेन्ट गरिदिनुहोला प्लिज र सब्स्क्राइब गर्नु भने नभुल्नु होला है त। अब फेरि अर्को पटक अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्त, आजलाई बिदा दिनुहोस्, धन्यवाद।